नमस्कार सबैजनालाई। मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। कृपया भिडियो मन पर्छ भने हजुरहरूले माया गरिदिनु होला। आज म चाहिँ हजुरहरूलाई शेयर कसरी बेच्ने र बेचेको शेयर चाहिँ कसरी ट्रान्सफर गर्ने भनेर हजुरहरूलाई सिकाउन गइरहेको छु। हजुरहरूले चाहिँ पहिला शेयर बेच्दाखेरि चाहिँ अब हजुरहरूले फर्स्टमा मेरो शेयरमा जानुपर्ने हुन्छ। मेरो शेयरमा गइसकेपछि हजुरहरूले यहाँ एउटा पर्चेस रोसमा गएर कुन चाहिँ शेयर बेच्न लागिरहेको हो यो यहाँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेर तपाईँले WACC क्यालकुलेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिल्यै गरिसकेको छु, त्यही भएर यस्तो देखाइरहेछ। अब हामी चाहिँ यता जान्छौँ, वेबसाइटमा जान्छौँ, नेप्सीको वेबसाइटमा। अनि वेबसाइटमा जान्छौँ, यो क्याप्चा हान्छौँ। यसरी लगइन गर्छौँ पहिला। अनि हामी चाहिँ अब हामीलाई शेयर बेच्नु छ, अर्डर म्यानेजमेन्टमा जान्छौँ। अनि त्यसपछि कुन चाहिँ शेयर बेच्ने, म चाहिँ म्युचुअल फन्ड बेच्न गइरहेको छु। यो क्वान्टिटी 100 भइहाल्यो। अनि प्राइस कति राख्नु भएको छ, 7 पॉइन्ट हेरेर राख्नु होला। म चाहिँ चाँडै नै क्लियर गर्न चाहन्छु, त्यही भएर यतिमै बेच्दिउँ। बेच्ने हो कि किन्ने हो पहिला यहाँ टिक लगाउनु पर्छ। यसरी मेरो यो अर्डरमा गयो। अब त्यसपछि हामी डेली अर्डर बुकमा जान्छौँ। मेरो यो अघि बेचेको शेयर के भइरहेछ, त्यसपछि मेरो अर्डर कम्प्लिट भइसकेको छ। हेलो गाइज, फाइनली अब चाहिँ म तपाईँहरूलाई मेरो शेयरबाट यो शेयर चाहिँ कसरी, मैले अघि बेचेको शेयर चाहिँ कसरी ट्रान्सफर गर्ने भनेर सिकाउनु गइरहेको छु। अघि यो बेचेको थिएँ, अब यहाँ यस्तो गर्नु पऱ्यो। अनि यो क्यालकुलेट होल्डिङ क्यालकुलेट यो भइरहेछ। त्यसपछि हामीले प्रोसिडमा जान्छौँ, अपडेट कन्फर्म माई होल्डिङ डे। यति भएपछि अब हामी चाहिँ चट्ट लाएर ब्याक गर्छौँ। त्यसपछि माई एडिएसमा जान्छौँ। त्यसपछि ट्रान्सफर शेयरमा जान्छौँ, यहाँ आइसकेको छ। त्यसपछि यहाँ यस्तो गर्छौँ। तपाईँहरूलाई अब कति के हो यो यस्तो यहाँ देखाउँछ। त्यसपछि प्रोसिड गर्छौँ। त्यसपछि एग्री कन्फर्म ट्रान्सफर शेयर सक्सेसफुली।